भित्र त बोलिरहेछ नि
पानी लिएर थाम जस्तो लागेन नि त्यो माथि ट्याङ्कीबाट पुरा हालेर ल्याएर है उयो गर्नु हुँदैन थियो होला यहाँ त्यो होइन यो फाइलको है अनि पानी त अलिक पिस्क गर्नु मलाई रिप्लाई गरिदिनु हो छ के हो यो फायरकोमा पानी पनि सक्यो होला यहाँको त सक्यो त दाजु गुड लक एउटा रहेछ सिलिन्डर सबै कसो थियो सर यहाँ पड्किन्थ्यो खाली पनि पड्किन्छ पड्किन्छ कि त त्यस्तो डेन्जर हुँदैन है खाली चाहिँ हुँदैन कि त्यस्तो अर्को भन्छ निको मात्रै पड्किन्थ्यो है दाजु बाटोमा परिरहेको पड्किन्थ्यो पनि त्यहाँबाट फेरि आगो झन् पड्किन्छ नि त छैन कता गयो
आपको चाहिँ मर्यो होला नि आपको चाहिँ मर्यो जानु